अनि धेरै केटाहरू ल्याएर आयो अनि ढुङ्गाले हान्यो अनि फेरि गयो अनि भरै फेरि अर्को पटक पटक पनि हाल्यो। मोरङको केराबारी नरकटे वार्ड नम्बर 7 मा लगेर गएको छु। यहाँ एकजना चाहिँ यो घरको चेलीको एकजना छोरीको शुभ विवाह भएको थियो। विवाहमा चाहिँ नजिकैको स्थानीय युवाहरू आएर राति तोडफोड गरेका थिए। घटना कसरी भयो र घटनामा के उहाँहरूले गुमाउनु भयो र घटना अन्त्यमा गएर के भइरहेको छ, एउटा चाहिँ विवाहमा आएर चाहिँ केही छिमेकी युवाहरूले चाहिँ के प्रयोग गरेर चाहिँ हातपात गरे, यो विषयमा हामी तपाईँहरूलाई जानकारी दिन विभिन्न अनलाइन टेलिभिजनबाट एकमुष्ट हामी आएका छौँ। सबैभन्दा पहिला हामी चाहिँ हिजो एक दिन अगाडि विवाह भए कि चाहिँ हामी बेहुली नानीसँग हामी कुराकानी गर्न चाहन्छौँ। नमस्ते। नमस्ते। हजुरको शुभ नाम भनिदिनु न। सम्झना लिम्बू। तपाईँको शुभ विवाहमा चाहिँ केही स्थानीय युवाहरूले आएर हात हतियार प्रयोग गर्यो र तपाईँको बुवालाई धारिलो हतियार प्रयोग गरेर चाहिँ घाइते बनायो भन्ने हामीले अनलाइन पत्रिकामा सुनेर आएका छौँ। वास्तवमै घटना कसरी भएको थियो, बिहे कहिले भएको थियो र ती स्थानीय युवाहरूले के गरे, के हात हतियारहरू प्रयोग गरे भनिदिनु न दर्शकलाई। फागुन 14 गते चाहिँ हजुरको विवाह भयो अनि ती युवाहरू चाहिँ कसरी आए तपाईँको विवाहमा झगडा गर्न? त्यो सुरुमा त त्यही साउन्ड त्यो गीत रातभर नबजाएन भनेर नि खोज्यो। त्यस पश्चात के गर्नुभयो उहाँले? अनि त्यहाँदेखि राति आयो नि के भन्दा अनि त्यो त्यो के भयो अनि त्यस पश्चात उहाँले के गर्नुभयो? अनि धेरै केटाहरू ल्याएर आयो अनि ढुङ्गाले हान्यो अनि फेरि गयो अनि भरै फेरि अर्को पटक पटक पनि आयो। अनि उहाँहरू चाहिँ को हुनुहुन्छ, स्थानीय को हुनुहुन्छ दर्शकलाई भनिदिनुहोस् न। तपाईँहरूको आफन्तै हुनुहुन्छ के रहेछ वास्तवमा उहाँहरूले त्यसो गर्नुको लागि गर्नु आक्रमण गर्नुको मुख्य उद्देश्य चाहिँ के रहेछ, अलिकति दर्शकहरूलाई प्रश्न पारिदिनु न। उद्देश्य त खोइ त्यस्तो रिस त थिएन, त्यही गीत रातभर बजाएन भन्ने मात्रै त्यो भनेको भने त्यही मात्रै। तपाईँ त्यो दिनको 14 गतिको विवाहको चाहिँ तपाईँ दुलही हुनुहुन्थ्यो, बेहुली हुनुहुन्थ्यो होइन? तपाईँको कुरा तपाईँको श्रीमानको चाहिँ विवाह कसरी भएको थियो, एरेन्ज म्यारेज हो कि लभ म्यारेज हो कि कसरी भएको थियो? अरेन्ज म्यारेज। ए त्यो त्यो घटना घटाउनुमा कुनै त्यस्तो तपाईँको पहिलाको त्यो पूर्व प्रेमीहरूको हात हुनसक्छ अथवा आफ्नो आफन्तकै हात हुनसक्छ अथवा के को लागि उनीहरूले त्यो घटना घटाए अलिकति प्रश्न पारिदिनु न दर्शकहरूलाई। त्यस्तो आफ्नो आफन्त त्यस्तो हात त थाहा भएन, पूर्व प्रेमीले झन् किन त्यस्तो गर्छ, कोही पनि थिएन थिएन। थोरै हामी आमासँग जोडिन्छौँ, त्यही बस्नु पर्नु ल। आमा नमस्ते। नमस्ते। आमाको शुभ नाम हो? मेरो भाउजी माया लिम्बू। अनि छोरीको विवाहमा त्यसरी तोडफोड गर्न आउँदाखेरि के हात हतियार लिएर आएको थियो त्यहाँनिर चाहिँ? हात हतियार चाहिँ अगाडि यहाँदेखि ढुङ्गा यत्रो रोल फेक्यो, कराउँदै फेक्यो अनि पुलिसहरू पनि आयो, तल उनीहरूको टोलीको बाबु खाल भनौँ न आउनुभयो अनि त्यहाँदेखि त के भन्दा त गयो, तिनीहरू गइगयो। दुईजना बसिरह्यो, त्यो दुईजनाले चाहिँ परारीहरूले यसो त्यसो के भन्दाखेरि तिनीहरू आउँदैन, यिनीहरूले यसरी अनि गल्ती गर्यो, हामीहरू भोलि बिहानै यिनीहरूले माफ माग्नु ल्याउँछौँ, यसो गर्दैन अब त भनेर परारीहरूसँग रिस लिएर गयो। त्यस पश्चात के भयो अनि प्रहरीहरूले उहाँलाई पक्रिनु भएन, हामी त्यसरी ढुङ्गा मुढा गर्नेलाई पक्रेन त्यो दुईजनाले चाहिँ हामी भोलि बिहान ल्याउँछौँ भन्यो नि त, बिहान आफन्तहरू सबै चेम्जाउँहरू अनि यस्तो गर्दैन अब त त्यो खाएको थियो र त्यसो गर्यो होला, हामी भोलि बिहान यहाँ माफ माग्नु ल्याउँछौँ भने अनि प्रहरीहरूले हो ठिक हो त अनि ल्याउनु सक्नुहुन्छ, हामी सक्छौँ हामी ल्याउँछौँ भन्यो अनि लु सक्नुहुन्छ भने हामी पनि बिहान यसरी आउँछौँ यहाँ कुरा गरौँ भनेर परारीहरू फर्केर गयो अनि अरू साथ अरू केटाहरू पनि गयो अनि हामी सबै भित्र पसेर माथि टाढमा पसेको थियौँ। त्यतिखेर त न बोली आयो र छ गाडीमा आएछ, गाडीमा आएछ, गाडीमा आउँदा त यो त यो घर त बोडो त्यो असिना ठुल्ठुलो झर्छ नि त्योभन्दा साह्रो झऱ्यो अनि बुढो मान्छे सुतिरहेको थियो कोठामा अनि मैले उठाएँ, म बाहिर सुतेको थिएँ अनि उठाएँ
उठेर कुन के पो गर्दै थियो त्यतिकै यहाँ यो घप्टेदेखि एउटा छिर्यो छ त्यो त म देखिनँ छिर्यो अरे अनि तलतिरदेखि गुदुङदुङ्न पसेर बुढो मान्छेले त यस्तो नुहाएर काट्दै गरेको देखेँ ठेल्दा ठेल्नु म सकिनँ एउटा भाइ थियो यो भाइसँग ठेल्दा ठेल्नु सकिएन अनि म यस्तो तङमुनिबाट छिरेर बामे सार्दै गएर पर गएर कराएँ काका काका भन्दै कराएँ अनि त्यतिन्जेलमा म त्यहाँ पुग्नु र करेन्जेलमा यिनीहरू गइसकेछ अनि बुवालाई चाहिँ के केमा काट्नुभएको थियो बेहुलीको बेहुली नानीको बुवालाई चाहिँ म त हेरेको छुइनँ आमाले हेर्नुभएको छैन यता बेहुलीसँग हामी जोडिन्छौँ तपाईँको बाबालाई चाहिँ ती युवाहरूले तपाईँको आफन्त भाइहरूले केमा काट्नु भएको थियो अलिकति भनिदिनु न काटेको त ठ्याक्कै मैले भने हेरिनँ ब्लडहरू चाहिँ यहाँभरि चुहिरहेको थियो कपडाभरि लगाएको थियो डर लाग्यो कसैले हजुर अनि त्यस पश्चात तपाईँहरूले प्रहरीहरू बोलाउनु भयो के गर्नुभयो बोलाएको त्यस पश्चात के भयो त्यस पश्चात तपाईँहरूले सबै गइसक्यो अनि मात्रै कति ढिलो आउनुहुन्छ प्रहरीहरू पनि अनि अनि यहाँ तल खत्तै गयो जस्तो बोलाएको कति टाइममा पुऱ्याइदियो त आउनुभयो ढिलो नि प्रहरी छिटो आएको भएदेखि यो घटना हुन्थेन हुन्थेन नि अलिक छिटै आएको हुनु त हुन्थ्यो होला र अलिक पक्रिनु हुन्थ्यो तर ढिलो न ढिलो आइपुग्छ उनीहरूको उद्देश्य चाहिँ के रहेछ त्यसरी त बाबालाई आएर काट्नुभयो ढुङ्गाहरू घरमा बर्स्याउनु भयो होइन अनि त्यस्तो गर्नुको मुख्य उद्देश्य चाहिँ के रहेछ भनिदिनु न दर्शकहरूलाई तपाईँले नै भनिदिनु तपाईँ आमा भन्नु आमा उयो मैले साम त्यो रिस त केही थिएन रिस केही छैन होइन तिनीहरूसँग हामी के त्यस्तो रिस छैन बोलचाल पनि त्यो के जति अरे भेमा ल्याउँछ नि दर्ता पैसा त्यो चाहिँ पोको बनाएर उयो त्यो बिरेन सरले जिम्मा गर्यो मैले बोकेर बुढोको सिरानीमा राखेँ अनि त्यो मेरो मैली छोरीले उसको खाना के थियो त्यो फुकाएर यस्तो रातो झोलामा पोको पारेर बाबुको टेबल सिरानीको छेउमा राखेछ अनि त्यही होला जस्तो कति पैसा लग्नु लगे लुटेर पैसा चाहिँ अहिले सोध्नुपर्छ मलाई उमा ख्याल छैन जस्तो जस्तो नगद लग्यो अनि अरू के लग्यो अरू छोरीको उसको कानमा के थियो घाँटीमा यस्तो के जति मङ्गलसूत्र का त्यो कालो पतेकोहरू अनि त्यो गहनाहरू सबै त्यही पैसाको झोलामा राख्नु भएको थियो होइन होइन फाल्टै फाल्टै थियो अनि त्यो गहनाको पोका र पैसा बेग्लै दुइटै यहाँ छैन घरमा अहिले छैन मेरो त छ भने त्यो पैसा पनि एकै ठाउँ थियो सबै थिएन पैसा चाहिँ बुढो मान्छेको सिरानीमा हजुर अनि यस्तोमा टेबल हुन्छ नि त त्यो टेबलमा छोरीले राखेको थियो रहेछ त्यो दुइटै झोला छैन अनि बाबुको उसको ऊमा सुरक्षित हुन्छ भनेर राखेको अरू ठाउँ त अब केटाकेटी पसिरहन्छ आमा अनि तपाईँहरूले प्रहरी प्रशासनमा चाहिँ उजुरी गर्नुभएको होला अहिले पक्रेको सकि छैन ती अपराधीहरूलाई छैन उहाँहरू कता कता हुनुहुन्छ उहाँको आफन्तहरूलाई गार्जेनहरूलाई त थाहा होला नि सोधखोज गर्नुभयो भएन प्रहरीहरूले गार्जेनहरू खै हिजो आउनु भएको थियो अब हामीले नि गरिराखेको छौँ कोसिस गरिराखेको छौँ भन्छ अब कतिजना रहेछ अब आमा त्यसरी राति आएर चाहिँ बाबालाई काट्नुभयो अनि पैसा लानुभयो अनि बेहुली नानीको चाहिँ गरगना चाहिँ ज्वाइँले दिनुभएको उसको दिदीको होइन बेहुलीको दिदीको चाहिँ गरगना लानुभयो ती चाहिँ कतिजना आउनुभएको थियो समूहमा तपाईँले कति देख्नु कति थियो त्यो अगाडि अब अगाडि आउनेहरू त्यो मुस्कान निशान मुस्कान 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 भन्ने आफन्त पर्छ तपाईँहरूको आफन्त हो के साइन पर्छ चेमजङहरू नि चेमजङ हो कि के पर्छ दाजुको छोरा आफन्तै भित्रबाट चाहिँ तपाईँलाई यो घटना होइन त अरू रिस इबी के छैन हामी उनीहरूको बाबु आमासँग हामी कति मिलेर बस्छौँ जस्तो उहाँहरूको चाहिँ यो पैसा लुटपाट गर्ने उद्देश्य थियो उहाँहरू त्यही उद्देश्यको साथ आउनुभयो अनि जस्तो बुवाले चाहिँ अलिकति छेक्न खोज्दाखेरि चाहिँ आक्राउनु भएको तपाईँको चाहिँ मुस्कान भन्ने चाहिँ कि दाइकी भाइ भन्नुहुन्छ मेरो भदै पर्छ नि तर ठुलो उहाँको चाहिँ के थियो बानी बेहोरा हुन्छ नि अगाडि कस्तो थियो यताउता अलिकति भनिदिनुहोस् त हामीलाई त्यही माथ्यो खासै मलाई त थाहा छैन त्यसको बानी बेहोरा त जस्तो त्यो दिन पनि माथि त आउनुभएको थियो कि के थियो माथिकै थियो आउँछ त के दिनभरि त्यहाँ के गर्यो होला नि खायो होला यहाँ यहीँ त्यहाँ बसेर भन्सेनीहरूले माग्दै थियो तर उनीहरूको पहिल्यैदेखि उनीहरूको नियत त्यस्तो थियो र चाहिँ यतामा त्यो थियो त्यत्रो डन्ठा बनाएको थियो अरे भन्थ्यो जस्तो अगाडि नै यो चाहिँ तयारी गरेको त्यसो रहेछ यहाँ उठेको पैसा चाहिँ लुटपाट गर्ने भन्ने नै उद्देश्य थियो पैसा चाहिँ सबै लग्यो उनीहरूले सबै नै झोलै लग्यो नि त अनि उयो घोप्टे सबै भत्काएको छ यो बत्तीको स्विचमा आयो छ
ए बत्तीको स्विच मार्यो उनीहरूले मिटर बक्स ए मिटर बक्स पनि बिगारिदियो बिगारेन अनि तल झारिदिएछ क्या त्यो मिटर बक्स त्यो पैसा लेख्नेहरू यहीँ बसेको थियो नि त ए हजुर के भन्नुहुन्छ तपाईँको छोरीको विवाहमा आएर तपाईँको आफ्नै चाहिँ होइन नाता पर्ने चाहिँ छोराहरूले एउटा चाहिँ आपराधिक क्रियाकलाप गरेका छन् त्यस्ता आपराधिक क्रियाकलाप गर्नेलाई के भन्न चाहनुहुन्छ आमाले मैले त अब चाँडैभन्दा चाँडै न्याय पाउँला तिनीहरूले पक्रिनु सक्नु पर्यो छिटो पक्रिदियोस् भन्ने मन छ जस्तो उनीहरूलाई पक्राउ गरेर कारवाही गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो जस्तो प्रहरी प्रशासनले पनि अहिले ढिला सुस्ती गरिरहेको छ होइन अहिलेसम्म पक्राउ गरेको छैन त्यही हो त्यही हो त्यति हो तर के गरेको गरेको आज यति भइसक्यो 3 बजीको घटना बेहुली नानीसँग के त्यस्तो रिसिभी थियो यो थियो तपाईँको भदैसँग पहिला थिएन हामी खासै बोलचाल त हुन्थेन उहाँले चाहिँ विवाह गर्नुभएको छ कि छैन त्यो सुजन कि मुस्कान भन्ने गरेको छ उसको छोरी पनि छ अनि उसको श्रीमती फ्यामिलीहरू श्रीमतीलाई कुटेर खेदेको होला है खेदेको हो कति खेद्छ अहिले पनि खेदेर माइतमै छ भन्छ उहाँको श्रीमती हुनुहुन्न के खानुहुन्छ उहाँले आज भाङ धतुरो हुन्छ नि यस्तो खानुहुन्छ माप्नुहुन्छ त्यस्तै खान्छ होला तर म त देख्दिनँ खाएको त ए अनि अनि अहिलेसम्म पक्राउ पर्नु भएको छैन उहाँहरू है तपाईँको आफन्त के भन्न चाहनुहुन्छ तपाईँको विवाहमा शुभ विवाहमा आएर तपाईँको विवाहमा उठेको 2 लाख रुपियाँ पैसा र गरगहना दिदीको र तपाईँको गरगहना चोरेर लगाएछन् लगेछन् है केही साथी फटा साथीहरूसँग आएर त्यस्ता क्रियाकलाप गर्ने तपाईँका भदाईलाई के भन्न चाहनुहुन्छ तपाईँ त्यसलाई अब के सजाय दिनुपर्छ